2072 सालको भूकम्प पछाडि यो रानी पोखरी पुनर्निर्माण गर्ने भनेर काम थालिएको थियो, तर त्यो काम चाहिँ पुरातात्विक हिसाबले ठिक नभएपछि सम्पदाविदहरूले विरोध गरेका थिए। त्यसपछि यसले परम्परागत स्वरूपमै रानी पोखरी निर्माण गर्न थालियो र अहिले यो रानी पोखरीको निर्माण काम झन्झनै आधा आधी जति सकिएको छ। अहिले पोखरीको पिँधमा चाहिँ कालो माटो, त्यसमाथि चाहिँ इँटा बिछाउने काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो पुरै भाग चाहिँ उता बिछाइसकिएको छ भने यसको उतापट्टिको भागमा पनि अलि इँटा बिछाउने काम चाहिँ सुरुवात गरिएको छ।